तर अहिले हामी त्यहाँ देख्यौँ नयाँ घन्टी बजाउँदै आएको पार्टी को चरित्र पनि देखे जनताले। पहिले त के नगर्ला भन्ने लागेको थियो, पुरानो पार्टीबाट हुँदैन, नयाँ चाहिन्छ, पुरानाहरूलाई छोडौँ भन्नेहरू नयाँ ल्याए, घाँडो भए, अदालतले मुद्दा लगायो, पदबाट हटे, त्यही पनि पदको निम्ति आसक्त भएर त्यही पद चाहिन्छ भनेर हैरान पारेपछि त्यो गठबन्धन पनि सङ्कटमा परेको छ। कुन दिन त्यो गठबन्धन भत्किने हो ठेगान छैन। त्यो गठबन्धनको सरकार भत्किएपछि अनि काङ्ग्रेसले अनि एकल समाजवादले काँध थाप्ला कि भनेर त्यहाँ चिन्ता सुरु भइसकेका छ। ढोक्सा थाप्ने भनेको त्यही हो, त्यताबाट आएपछि यता यिनीहरूले जोगाउँछन् कि भने त्यही हो। त्यसो हुनाले राजनीतिले कुन कोर्स लिने हो राष्ट्रपतिको चुनावसम्ममा थाहा भइहाल्छ। अब सबै पद लिन खोजेर नेपालको राजनीतिमा आफ्नो एकाधिकार चलाउन खोज्ने त्यो प्रवृत्ति हावी हुने हो कि होइन, त्यस्तो गर्न पाइँदैन। सन्तुलनको राजनीति अपनाएर मात्रै जानुपर्छ भन्ने मान्यता हावी हुने, यसको फैसला अब यो आउँदो हप्ताभित्रमा सम्भवतः महिना दिनभित्रमा सम्भवतः भइसक्छ र त्यसको निम्ति हामी तयार हौँ। अहिले फेरि मण्डलीहरू जाग्न थालेको छ, मेचीको पुलमा उभिएर गरेको कुरा देख्नुभयो तपाईँले, त्यो मण्डलीहरूको एउटा रूप कसो घुसेछ एमालेभित्र। त्यहीँबाट एमालेकै केन्द्रीय सदस्य अझै पनि छ क्या हो कि कारवाही गरिसक्यो थाहा छैन, छँदै छैन, सम्मानित पुर्खा छ। अब त्यो भनेको चाहिँ वास्तवमा एउटा कम्युनिस्ट पार्टीको निम्ति लाज मर्दो कुरा, अर्थात् कतै त्यो कम्युनिस्ट पार्टीले यस्ता कुरालाई पनि प्रोत्साहन त दिइरहेको छैन भने शङ्का खडा हुने चाहिँ भनेको छ। कतै प्रतिगमनको सहयोगी त बन्न गइरहेको छैन भने प्रश्न खडा भएको छ।